मानिस केले बाँच्ने गर्छ? लियो टल्स्टाय। रुसको कुनै गाउँमा आफ्नो नाउँमा एक बित्ता पनि जग्गा जमिन नभएको सिमोन नाउँ गरेको एकजना दलित गरिब बस्थ्यो। ऊ छालाको जुत्ता सिलाउने काम गर्थ्यो। उसले आफ्नी श्रीमती र छोराछोरीहरू राख्नलाई एउटा किसानको छाप्रो भाडामा लिएको थियो र ज्यालादारीबाट पेट पाल्थ्यो। ज्याला सस्तो थियो तर रोटी महँगो थियो, त्यसैले उसले कमाए जति सबै खानामा खर्च भइहाल्थ्यो। हिउँदमा लगाउन भनेर सिमोन र उसकी श्रीमती दुवैजनाका लागि भेडाको छालाको एउटा मात्रै कोट थियो, त्यही पनि पुरानो र ठाउँ ठाउँमा फाटिसकेको। नयाँ कोट सिलाउन भनेर सिमोनले भेडाको छाला किन्न खोजेको पनि 2 वर्ष भइसकेको थियो। यसपल्ट भने हिउँद लाग्नु अघि नै केही पैसा जोगाउन सिमोन सफल भयो। 3 रुबल श्रीमतीको कन्तुरमा लुकाइराखेको थियो अनि गाउँका गाहकीहरूबाट उसले 5 रुबल र 20 कोपेक उधारो उठाउन बाँकी थियो। एक बिहान उसले भेडाको छाला किन्न गाउँतिर जाने तयारी गर्यो। कमिजमाथि उसले श्रीमतीको ज्याकेट लगायो अनि त्यसमाथि कपडाको कोट पनि लगायो। श्रीमतीको कन्तुरबाट पैसा निकाल्यो र खल्तीमा हाल्यो र बिहानको नास्ता खाएर लट्ठी टेक्दै गाउँतिर निस्कियो। उठाउन बाँकी 5 रुबल त उठाइहाल्छु, उसले सोच्यो। आफूसित भएको 3 रुबल थप्छु, यति पैसाले त जाडोको कोट सिलाउन भेडाको छाला किन्न जति पनि पुग्छ। ऊ गाउँमा आयो र किसानको छाप्रोमा गएर बोलायो, तर घरको मालिक थिएन। किसानकी श्रीमतीले अर्को सातासम्ममा उधारो चुकाउने वचन दिई सिमोन अर्को किसान कहाँ गयो, तर त्यसले आफूसँग पैसा छैन भनेर किरिया खायो र सिमोनलाई तिर्न बाँकी मध्ये जम्मा 20 कोपेक मात्रै दियो। पैसा उठाउन नसकेपछि सिमोनले उधारोमा भेडाको छाला किन्ने कोसिस नगरेको पनि होइन, तर व्यापारीले उसलाई पत्याएन। नगद लिएर आऊ अनि रोजी छाने छाला लैजाऊ, अनि रोजी छाने छाला लैजाऊ, उसले भन्यो। जम्मा जम्मी 20 कोपेक उधारो उठाउनु र एकजना किसानले मर्मत गर्न दिएको एक जोर बाक्लो उनी कपडाको बुट बोकेर ल्याउनु मात्रै बिचरो सिमोनको त्यस दिनको उपलब्धि भयो। सिमोन निराश भयो। उसले भोड्कामा 20 कोपेक खर्च गर्यो र छालासाला नकिनी फर्कियो। बिहान उसलाई जाडो लागेको थियो, तर अब भोड्का पिइसकेपछि भेडाको छालाको कोट बिनै पनि उसलाई न्यानो लाग्यो। एक हातले तुसारो जमेको भुइँमा ट्वाक ट्वाक हिर्काउँदै र अर्को हातले उनी कपडाका बुट हल्लाउँदै ऊ एक्लै के कुरा फलाक्दै घरतिर हिँड्यो। भेडाको छालाले बनेको कोट नलगाए पनि मलाई त न्यानै छ, उसले सोच्यो। अलिकति 3 पाने के लगाएको थिएँ, यसको नसा त मलाई मजाले चढेछ। भेडाको छाला किन चाहियो र? त्यो नभए पनि मलाई भालै भएन। म भेडाको छालाको कोट बिना पनि बाँच्न सक्छु। तर यो पक्का हो कि मेरी श्रीमती भने सुर्ताउने छ। मैले दिनभरि काम गरेर पनि आफ्नो ज्याला नपाउनु त लाज मर्नु हो। एकछिन पर्ख त, तिमीले मेरो उधारो तिरेनौ भने पक्का हो म तिम्रो छाला काटेर कोट लगाउँछु, भेडाको होइन। फेरि भन त, तिमीले एकपटकमा जाबो 20 कोपेक दिने? के गर्नु मैले त्यो कोपेकले? पिउने, अरू के नै गर्न सकिन्छ र त्यो जाबो पैसाले? तिमीहरूले गोजी रित्तै छ भन्दा हुने, साँच्चै होला रे। अनि मेरो हाल चाहिँ के नि? तिमीसँग आफ्नै घर छ, गाई बस्तुहरू छन्, सब थोक छ। मेरो हेर त, सम्पत्तिका नाउँमा यही आङका लुगा मात्रै छन्। तिमी मकै आफै उमार्छौ, मैले त हरेक अनाज किन्नुपर्छ। खुरुक्क मेरो उधारोतिर, अरूलाई मूर्ख बनाउन नखोज। यसरी फतफताउँदै ऊ सडकको कुइनेटोमा रहेको प्रार्थना घर नजिक आइसकेको थियो। मास्तिर हेर्दा उसले प्रार्थना गृहको पछिल्तिर केही सेतो सेतो चिज देख्यो। दिन ढल्दै थियो, त्यसैले उसले त्यो वस्तुलाई निहालेर हेरे पनि के हो भनेर खुट्याउन सकेन। पहिले यहाँ कुनै सेतो ढुङ्गो त थिएन। के यो साँडे होला त? साँडे जस्तो पनि छैन। यसको टाउको त मानिसको जस्तो छ, तर यो धेरै सेतो छ। यस्तो चिसोमा त्यहाँ मान्छे के गरेर बस्छ?
नजिक पुगेपछि ऊ तीन छक्क पर्यो। त्यो त वास्तवमा मान्छे नै थियो। जिउँदो हो कि मरेको हो ठम्ब्याउन नसकिने, पुरै नाङ्गो अनि प्रार्थना गृहमा अडेस लागेको। सिमोन डरले काम्यो। उसले सोच्यो, कसैले यसलाई मारेर नाङ्गै पारी यहाँ ल्याएर छोडिदियो होला। म यसको नजिक गएँ भने पक्कै पनि झमेलामा पर्छु। यति विचार गरेर ऊ तर्किएर हिँड्यो। त्यस मानिसलाई देख्नु पर्ला कि भनेर ऊ प्रार्थना गृहको अघिल्तिरबाट भएर गयो। अलिकति अगाडि गएर हेर्छ त त्यस मानिसले आफैलाई हेरिरहेको। सिमोन पहिलेभन्दा झन् डरायो र सोच्यो, फर्केर जाउँ कि बाटो तताउँ। उसको नजिक गयो भने खतरामा पर्न सक्छु। कसलाई थाहा र त्यो कस्तो मानिस हो। उसको नजिक गएँ भने उफ्रेर त्यसले मलाई घाँटी अठ्याएर मार्ला। म माथि जाइ लागेन भने पनि मलाई त्यो घाँडो भन्न सक्छ। त्यस नाङ्गो मान्छेका निम्ति मैले गर्न सक्ने कुरा के नै छ र? यिनै आफूले लगाएका लुगा फुकालेर दिए मात्रै त हो। यस्तै सोचेर सिमोन फटाफट लम्कियो। तर अचानक उसको विवेकले उसलाई धिक्कार्यो र ऊ टक्क अडियो। सिमोन, त के गर्दैछस्? उसले आफैलाई भन्यो। त्यो मान्छे मर्न लागेको पनि हुन सक्छ। त चाहिँ तर्सेर भाग्ने? के त त्यति धनी छस् र त्यसले तँलाई लुट्ला कि भने डराएको? छी, तँलाई त लाज लाग्नुपर्ने। ऊ फरक्क फर्कियो र त्यो मानिस भएको ठाउँमा गयो। त्यस मानिसको नजिक पुगेपछि सिमोनले देख्यो कि त्यो त जवान र तन्दुरुस्त थियो अनि उसको शरीरमा कुनै चोटपटक लागेको थिएन। तर ऊ जाडोले कामेको र डराएको भने प्रष्टै देखिन्थ्यो। सिमोन उसको नजिकै गए पनि उसले आँखा उगारेर सिमोनलाई हेर्यो। त्यसको पहिलो हेराइ नै सिमोनलाई त्यो मानिस मन पर्नुको कारण बन्यो। उसले आफूले बोकेका जुत्ता भुइँमा फ्याँक्यो अनि आफूले लगाएको कोट फुकाल्दै, यो फाल्तु कुरा गर्ने समय होइन भन्दै, ल यो कोट लगाइहाल भनेर त्यस मानिसको कुहिनो समात्यो र उठ्न मद्दत गर्यो। नौलो मानिस उभिएपछि सिमोनले त्यसको जिउ सुक्खर अनि हातखुट्टा सलसलाउँदा भएको पायो अनि उसको मुहार सुन्दर र दयालु देखिन्थ्यो। सिमोनले आफ्नो कोट त्यस मान्छेको काँधमा राखिदियो, तर त्यसले कोट लगाउन जानेन। सिमोनले त्यसका हात कोटका बाहुलामा छिराइदियो र जिउमा राम्ररी लपेटिदिएर कोटका फित्ता पनि बाँधिदियो। सिमोनले आफ्नो च्यातिएको टोपी पनि त्यसलाई लगाइदिने विचारले फुकाल्यो। तर यसो गर्दा उसको आफ्नो टाउको चिसो भयो अनि उसले सोच्यो, म त पुरै तालु खुइलेछु, तर यसको त घुम्रेको लामो कपाल रहेछ। यति गमेर टोपी फेरि आफ्नै टाउकोमा लगायो। उसलाई बरु खुट्टामा केही लगाइदिनु असल होला भन्ठानेर उसले त्यसलाई बस्न लगायो र मर्मत गर्न भनेर ल्याएका बाक्लो उनी कपडाका बुटहरू लगाउन मद्दत गर्यो। लौ त साथी, अब हिँड र जिउलाई न्यानो पार, अरू कुरा गर्दै गरौँला। हिँड्न सक्छौ? त्यो मानिस उठ्यो र सिमोनलाई मायालु भई हेर्यो, तर एक शब्द पनि बोलेन। तिमी किन बोल्दैनौ? सिमोनले भन्यो, यहाँ बसिरहन धेरै ठन्डी छ, हामी घर जानै पर्छ। तिमीलाई हिँड्न गाह्रो भएको भए मेरो लट्ठी समाऊ, हामी यहाँबाट हिँडौँ। त्यो नौलो मानिसले पाइला चाल्यो र सिमोनभन्दा पछि नपरिकनै सरासर हिँड्यो। सँगै हिँडिरहँदा सिमोनले उसलाई हेर्यो, तिमी कहाँबाट आएका हौ? म यतातिरको होइन। मलाई पनि त्यस्तै लाग्यो। यता वरपरका मान्छेहरूलाई त म चिन्दछु, तर तिमी प्रार्थना गृहमा कसरी आइपुग्यौ? म भन्न सक्दिनँ। के कसैले तिमीलाई दुर्व्यवहार गर्यो? होइन, ईश्वरले मलाई दण्ड दिएका हुन्। साँच्चै हो, सबैमाथि शासन गर्ने त उनै ईश्वर हुन्। तैपनि तिमीले खाना र बास खोज्नुपर्ने हुन्छ। कता जान्छौ? जता गए पनि मलाई उस्तै हो। सिमोन छक्क पर्यो। त्यो मानिस नराम्रो चालको त देखिँदैनथ्यो अनि भलाद्मी पाराले बोल्थ्यो, तर आफ्नो कुनै कुरा पनि खोल्दैनथ्यो। कसलाई थाहा र यस बिचरालाई के भएको थियो? सिमोनले सोच्यो अनि त्यस अपरिचितलाई भन्यो, त्यसो भए ठिकै छ, मसँगै मेरो घरमा हिँड र कम्तीमा एकछिन भए पनि ज्यान तताऊ। सिमोन घरतिर लम्क्यो अनि अपरिचितले उसलाई पछ्यायो। बतास चर्को चल्यो र सिमोनले श्रीमतीको ज्याकेट मात्रै लगाएको हुनाले उसलाई चिसो भयो। ठन्डीले जिउ नै जम्ला जस्तो भयो र बारम्बार उसले आफ्नो नाक पुछिरह्यो अनि श्रीमतीको ज्याकेट जिउमा राम्ररी लपेट्यो। उसले मनमनै सोच्न लाग्यो, म त भेडाको छाला किन्न निक्लेको थिएँ, तर फर्किँदा साथमा भएको कोट पनि अर्कैलाई लगाइदिएर फर्किँदैछु। त्यसमाथि एउटा नाङ्गो भुतुङ्गो मानिसलाई साथमा ल्याएको छु।
म्याट्रियोना पक्कै खुसी हुने छैन। श्रीमतीका कुरा सम्झेपछि ऊ विरक्त भयो। तर जब उसले अपरिचितलाई हेर्यो र प्रार्थना गृहमा उसको खोजी नीति गरेको सम्झियो, उसको मन प्रफुल्लित भयो। त्यस दिन सिमोनकी श्रीमती म्याट्रियोनाले सबै कामधन्दा बेलैमा सकी। उसले दाउरा चिरी, पानी ल्याई, बच्चाहरूलाई खुवाई, आफूले पनि खाई र पाउरोटी कहिले बनाउने होला भनेर टोलिन थाली। आजै बनाऊ कि भोलि? पाउरोटीको एउटा ठूलो टुक्रा अझै बाँकी थियो। सिमोनले पसलतिरै केही खाएको रहेछ भने र घरमा आएर धेरै खान मन गरेन भने पाउरोटी अर्को दिनलाई पनि पुग्छ, उसले सोची। उसले पाउरोटीको टुक्रो हातमा लिएर बारम्बार जोखी र सोची, आज म बनाउँदिन। हामीसँग केवल एकचोटिलाई पाउरोटी बनाउन पुग्ने पिठो मात्रै बाँकी छ। त्यसलाई त हामी शुक्रबारसम्म फारो गर्न सक्छौँ। यस्तै सोचेर म्याट्रियोनाले बचेको पाउरोटी राखी र टेबुलनिर बसेर लोग्नेको फाटीको कमिज टाल्न थाली। कमिज सिलाइरहँदा सिमोनले कस्तो छाला किने होला भनेर सोच्न थाली। छाला बेच्ने त्यो एउटै पसलेले उसलाई ठग्यो कि कतै? मेरो सोझो लोग्ने कसैलाई ठग्दैन, तर उसलाई त बच्चाले पनि उल्लु बनाउन सक्छ। 8 रुबल भनेको सानो पैसा होइन। त्यति पैसाले त राम्रो कोटै किन्न पाइन्छ, छाला मात्रै हो र? गएको वर्षको हिउँदमा गतिलो कोट नभएर पनि कति गाह्रो भयो। ऊ बाहिर जाँदा हामीसित भएका सबै लुगा खप्टाएर जान्छ र मेरो लागि केही पनि बाँकी रहँदैन। लुगा नभएर म कतै जान पाउँदिन। आज ऊ धेर सबेरै त गएको होइन, तर अहिलेसम्म त फर्किसक्नु पर्ने। कतै ऊ भट्टीतिर त लागेन? म्याट्रियोनाले यस्तो सोची भ्याएकी मात्रै थिए। दैलोमा हिँडाएको आवाज सुनि अनि कोही भित्र पस्यो। बाहिर निस्की। त्यहाँ उसले 2 जना मानिस देखी, सिमोन र कपडाको बुट लगाएको टोपी बिनाको मानिस। म्याट्रियोनाले उसको लोग्नेले रक्सी खाएको पत्तो पाई। रक्सी पो धोकेको रहेछ, उसले मनमनै भनी अनि देखी कि सिमोनले कोट लगाएको थिएन, आफ्नो ज्याकेट मात्र लगाएको छ अनि भेडाको छालाको कुनै पोको ल्याएको छैन। सिमोन लाजले भुतुक्कै भएर चुपचाप उभिएको थियो। म्याट्रियोनाको मन निराशाले चुडियो। पैसा जति पिएर सक्यो, उसले सोचे यही बेकममा मानिससित पिएर सक्यो होला। म्याट्रियोनाले तिनीहरूलाई छाप्रोतिर जान दिए अनि आफू पनि तिनीहरूका पछि पछि लागि। उसले देखि त्यो नौलो मानिस पातलो र जवान छ अनि त्यसले सिमोनको कोट लगाइराखेको छ। उसले कोटको भित्रपट्टि कमिज लगाएको थिएन, न त टोपी नै लगाएको थियो। घरभित्र छिरेर त्यो मानिस ठिङ्ग उभिरहेको थियो, टाउको झुकाएर। म्याट्रियोनालाई लाग्यो यो पक्कै खराब हुनुपर्दछ, नत्र किन डराउनु पर्थ्यो र? तिनीहरूले अब के गर्छन् भनेर हेर्नलाई अघिल्लो छेउ गएर बसी। तर केही पनि नभएको जस्तो गरी सिमोन टोपी फुकालेर बेन्चमा गएर बस्यो। लौ म्याट्रियोना, खाना तयार छ भने हामीलाई केही खान देऊ। म्याट्रियोना आफैसित बरबराई, तर डेक चलिन। पालै पालो तिनीहरूलाई हेरी र मुन्टो हल्लाई। सिमोनले आफ्नी श्रीमती क्रोधित भएकी छ भन्ने चाल पायो, तर केही पनि थाहा नपाएको जस्तो गरेर नौलो मानिसको हात समातेर भन्यो, बस साथी, हामी केही खानेकुरा खाउँ। अपरिचित बेन्चमा बस्यो। हाम्रो लागि केही पनि पकाएको छैन? सिमोनले फेरि सोध्यो। म्याट्रियोनाको रिस भुलुक्कै उम्लिएर आयो। मैले पकाएकी त छु, तर तिम्रो लागि होइन। तिमी त भेडाको छाला किन्न गएका थियौ, तर रक्सीले टिल्ल परेर भएको एउटै कोट पनि अर्कैलाई लगाइदिएर आयो। अझ यतिले नपुगेर यो नाङ्गो अपराधीलाई पनि सँगै ल्यायो। तिमीहरू जस्ता जड्यालाई दिन मसित केही खानेकुरा छैन। भयो म्याट्रियोना, बिना कारण नचिल्लाऊ। बरु तिमीले सोध्नुपर्ने यो कस्तो किसिमको मानिस? ल भन, पैसा के गर्यो? म्याट्रियोना सिमोनको कुरा बिचैमा काटेर कड्की। सिमोनले ज्याकेटको खल्तीबाट 3 रुबल बाहिर निकाल्यो र भन्यो, यहाँ छ। त्रिफोनोभले पैसा दिएन, तर छिट्टै तिर्छु भनेको छ। म्याट्रियोना छन् रिसाई। सिमोनले भेडाको छाला किनेको थिएन, उल्टै आफूसित भएको कोट एउटा नाङ्गो मान्छेलाई लगाइदिएर उसलाई आफूसितै घरमा ल्याएको थियो। उसले टेबुलबाट नोट टप्प टिपी र भनी, म तिमीहरूलाई खाना खुवाउन सक्दिन। संसारका सबै नग्न मतवालाहरूलाई हामी घिचाउन सक्दैनौँ। म्याट्रियोना, मुख सम्हाल। पहिला सुन यो मानिसको भन्नु के छ। जड्या मूर्खबाट म के चाहिँ उपदेश सुन्न पाउँछु?
तिमी रक्स्याहासित मैले बिहे गर्न नचाहेको ठिकै थियो। कोट सिलाउने छाला किन्न गएको मान्छे सबै पैसा पिसिद्यायो। सिमोनले श्रीमतीलाई आफूले 20 कोपेक मात्र खर्च गरेको कुरा सम्झाउन खोज्यो। उसले त्यो मान्छे कसरी फेला परेको थियो भन्ने कुरा पनि बताउन चाह्यो, तर म्याट्रियोनाले उसलाई एक शब्द पनि बोल्नै दिएन। 10औं वर्ष अगाडिका कुरा झिकेर फतफताइरही अन्तमा सिमोनमाथि जाय लागि र ज्याकेटको बाहुला तानी। मेरो ज्याकेट देऊ, मसित भएको यही एउटा हो, त्यही पनि तिमी आफैले लगाउनलाई मबाट यो खोज्छौ? घिनलाग्दो कुकुर, तिमीलाई पिशाचले लगोस्। सिमोनले ज्याकेट फुकाल्न थाल्यो। म्याट्रियोनाले लुची र त्यो ध्यार च्यातियो। उसले ज्याकेट थुतेर काँधमा हाली र ढोकासम्म आई। ऊ बाहिर जान खोजेकी थिई, तर निदो गर्न नसकेर रोकी। ऊ आफ्नो रिस मार्न चाहन्थी, तर नौलो मान्छे कस्तो होला भन्ने खुल्दुली पनि उसलाई थियो। म्याट्रियोना रोकी र भनी, यो असल मानिस हुँदो त नाङ्गो किन हुन्थ्यो र? यससित एउटा कमिजधरी छैन। गतिलो मान्छे भएको भए त तिमीले यसलाई कहाँ भेटायो भनिहाल्ने थियो नि। म तिमीलाई भन्न खोज्दै थिएँ, सिमोनले भन्यो। म प्रार्थना गृहमा आइपुग्दा मैले उसलाई जाडोमा नाङ्गै कठाङ्ग्रिएको देखेँ। नाङ्गै बाहिर बसिरहनलाई यो राम्रो मौसम होइन। ईश्वरले यसलाई म कहाँ पठाइदिए, नत्र ऊ मरिसक्थ्यो होला। म के गरौँ? यसलाई जे पनि हुन सक्थ्यो। त्यसैले मैले यसलाई आफ्नो लुगा लगाइदिएँ। किसानले मर्मत गर्न दिएका बुट पनि लगाइदिएँ र साथमा लिएर आएँ। यसरी नरिसाऊ म्याट्रियोना, यो पाप हो। एक दिन हामी सबैले मर्नै पर्छ भन्ने नबिर्स। म्याट्रियोना सिमोनलाई मुखभरिको जवाफ दिन उठी, तर नौलो मानिसलाई देखेर चुप लागि। त्यो मानिस बेजमा निश्चल भई बसेको थियो, टाउको छातीसम्मै झुकेको, आँखा बन्द र भ्रिकुटीहरू खुम्चिएका। गहिरो पीडामा भएसरी म्याट्रियोना चुप बसेको मौका छोपेर सिमोनले भन्यो, म्याट्रियोना, के तिमी ईश्वरलाई प्रेम गर्दिनौ? सिमोनको यो वचन सुन्ने बित्तिकै म्याट्रियोनाले त्यस अपरिचितलाई हेरी अनि अचानक उसको मन त्यसप्रति बग्लियो। ऊ ढोकाबाट फर्केर भित्र आई र अगेनोमा गएर खाना निकाली। टेबुलमा कप राखी र त्यसमा अलिकति कभास नाउ गरेको रुसी पेय राखी। त्यसपछि उसले चम्चा र चक्कुको साथमा बचेको पाउरोटीको अन्तिम टुक्रो ल्याएर राखिदिए। खान मन लागेको भए खाओ, उसले भनी। सिमोनले अपरिचितलाई टेबुलमा तान्यो र भन्यो, यता बस नौजवान। सिमोनले पाउरोटी काट्यो र टुक्रा टुक्रा पारेर कभासमा चोप्यो र तिनीहरू खान थाले। म्याट्रियोना टेबलको कुनामा बसेर हातले टाउको अड्याएर तिनीहरूले खाएको हेरिरही। अनि म्याट्रियोना त्यस अपरिचितप्रति दयाले भरी र आफैलाई माया गर्न थाली। एकाएक त्यस अपरिचितको अनुहार उज्यालो भयो। त्यसका भ्रिकुटीहरू अब खुम्चिएका थिएनन्। उसले आँखा उठायो र म्याट्रियोनालाई हेरेर मुस्कुरायो। तिनीहरूले खाना खाइसकेपछि टेबुल पुसपास पार्दै उसले त्यस अपरिचितसँग कुरा गर्न लागि, तिमी कहाँ हौ? म यतातिरको होइन। यहाँ सडक हुँदो कसरी आइपुग्यो त? म भन्न सक्दिनँ। कसैले तिमीलाई लुट्यो कि ईश्वरले मलाई सजाय दिए? तिमी त्यहाँ नाङ्गै थियौ? हो, नाङ्गै र कठ्याङ्ग्रिएको थिएँ। सिमोनले मलाई देखे र म माथि दया देखाए। उनले आफ्नो कोट खोलेर लगाइदिए, मलाई यहाँ ल्याए। तिमीले मलाई टिठ्याएर खुवायो पिलायो, ईश्वरले तिमीलाई इनाम दिनेछन्। म्याट्रियोना उठी र झ्यालमा राखेको टाल्दै गरेको सिमोनको कमिज ल्याएर अपरिचितलाई दिए। भित्र पसेर उसले अपरिचितको लागि एक जोडी सुरुवाल पनि ल्याइदिए। यी लुगा लगाऊ र अगेनो छेउ वा मचान जता सुत्न मन लाग्छ सुत। अपरिचितले कोट फुकाल्यो र कमिज लगायो अनि मचानमा गएर सुत्यो। म्याट्रियोनाले मैनबत्ती निभाई कोट लिई र श्रीमान सुतेको ठाउँमा गएर पल्टी। ऊ कोट ओढेर ढल्की, तर निदाउन सकिन, किनभने उसले आफ्नो दिमागबाट त्यस अपरिचितलाई हटाउन सकेकी थिइन। जब उसले त्यस अजनबीले बचेको पाउरोटीको अन्तिम टुक्रो खाइरहेको र भोलि खानका लागि केही पनि नबचेको अनि लोग्नेको सुरुवाल र कमिज पनि आफूले त्यसलाई दिएको सम्झी उसलाई केही पछुतो लाग्यो। तर जब आफूले खाना दिएपछि त्यो मानिस कसरी मुस्कुराएको थियो भन्ने याद गरी उसको मन त्यसै फुरुङ्ग भयो। धेरै बेरसम्म ननिदाइकनै ऊ त्यत्तिकै ढल्किरही। सिमोनले कोट आफूतिर तानेपछि ऊ पनि जागिरहेछ भन्ने चाल पाई, सिमोन
किन? तिमीहरूले बाँकी सबै पाउरोटी खायो, भोलि के खाने हो मलाई थाहा छैन। छिमेकी मार्थासित अलिकति सापट माग्न सकिन्छ होला। हामी जिउँदै छौँ भने खानको लागि केही न केही भेट्टाउनेछौ म्याट्रियोना, चिन्ता नगर। ऊ एकछिन यत्तिकै पल्टिरही र फेरि भने, त्यो असल जस्तो देखिन्छ, तर किन हामीलाई आफ्नो बारेमा केही पनि भन्दैन? उसका आफ्नै कारण होलान् म्याट्रियोना, छोडिदेऊ न। सिमोन, किन? हामी गरिब छौँ र पनि अरूलाई दिन्छौँ, तर किन कसैले हामीलाई केही दिँदैन? यसको जवाफ के दिनुपर्ने हो सिमोनलाई मेलोमेसो आएन। त्यसैले उसले केवल भन्यो, अब कुरा गर्न बन्द गरौँ के? अनि ऊ कोल्टे फर्किएर निदाउने चेष्टा गर्न थाल्यो। सिमोन बिहानै बिउजियो। बच्चाहरू अझै निदाइरहेका थिए। उसकी श्रीमती छिमेकमा पैँचो माग्न गएकी थिए। पुरानो कमिज र सुरुवाल लगाएको त्यो अपरिचित भने माथितिर हेर्दै बेन्चमा एक्लै बसिरहेको थियो, हिजोको भन्दा अनुहार उज्यालो पारेर। सिमोनले उसलाई भन्यो, ठिकै छ साथी, बाँच्नको लागि काम गर्नुपर्छ। तिमी के काम गर्न जान्दछौ? मलाई केही काम थाहा छैन। सिमोन छक्क पर्यो, तर पनि भन्यो, सिक्न चाहनेले जे पनि सिक्न सक्छ। मानिसहरूले काम गर्छन्, त्यसैले म पनि काम गर्दछु। तिम्रो नाम के हो? मिखाएल। तिमी आफ्नो बारेमा कुरा गर्न चाहदैनौ भने ठिकै छ, त्यो तिम्रो निजी मामला हो। तर तिमीले आफ्नो जीविका आफै चलाउनु पर्छ। मैले भनेको जसरी काम गर्छौ भने म तिमीलाई खाने र बस्ने सुविधा दिन्छु। ईश्वरले तिमीलाई इनाम दिउन्। म सिकाउँला, के गर्नुपर्ने हो सिकाऊ। सिमोनले धागो लियो र बुढी औँलामा राख्यो र त्यसलाई घुमाउन सुरु गर्यो। हेर त, यो सजिलै छ। मिखाएलले उसलाई हेऱ्यो। केही धागो सिमोनले राखे जसरी नै आफ्नै औँठामा राख्यो, ढकनी समात्यो र धागो काट्यो। सिमोनले उसलाई कसरी धागोमा मैन दल्ने भन्ने कुरा पनि गरेर देखायो। त्यो काममा पनि मिखाएल उत्नीखेरै पोख्त भयो। अनि सिमोनले उसलाई छालालाई कसरी घुमाएर सिउने भनी देखायो र यो पनि मिखाएलले एकैचोटिमा सिक्यो। सिमोनले उसलाई जे देखाउँथ्यो त्यो कुरा मिखाएलले एकैचोटिमा बुझ्थ्यो। 3 दिनपछि त उसले आफ्नो जीवनभरि नै जुत्ता सिलाएसरी पारङ्गत भएर काम गर्न थाल्यो। ऊ एक छिन पनि नबिसाई काम गर्थ्यो, तर खाना भने थोरै खान्थ्यो। काम सकिसकेपछि ऊ मास्तिर हेर्दै चुपचाप बस्थ्यो। मुस्किलैले सडकतिर निस्कन्थ्यो। आवश्यक परेको बेला मात्रै बोल्थ्यो। न त कहिल्यै ठट्टा गर्यो, न त कहिल्यै हाँस्यो। सिमोनको घरमा आएको पहिलो साँझ म्याट्रियोनाले उनीहरूलाई खाना खान दिएको बेलामा बाहेक तिनीहरूले उसलाई मुस्कुराएको कहिल्यै देखेनन्। दिन, हप्ता, महिना हुँदै वर्ष दिन बित्यो। मिखाएल सिमोनसँग काम गर्दै बस्थ्यो। यतिन्जेलमा उसको नाउँ वरिपरिका गाउँहरूसम्म फैलिसकेको थियो। सिमोनको कामदार मिखाएलले जस्तो मसिनो गरी बलिया जुत्ता कसैले पनि सिलाउन सक्दैन भनी मानिसहरू चर्चा गर्थे। आसपासका सबै जिल्लाका मानिसहरू सिमोन कहाँ जुत्ता सिलाउन भनी आउन थाले। अनि सिमोनको कमाई पनि राम्रो हुन थाल्यो। हिउँदको एक दिन सिमोन र मिखाएल काम गरिरहेका थिए। घन्टीहरू भएको 3 घोडे बग्गी छाप्रो अगाडि आयो। झ्याल बाहिर हेर्दा बग्गी तिनीहरूको ढोका अगाडि रोकिएको देखे। एकजना सुकिलो नोकर झट्टपट ओर्लियो र मालिकका निम्ति बग्गीको ढोका खोलिदियो। बुवादारी कोट लगाएको एकजना भलादमी बाहिर निस्कियो र सिमोनको छाप्रोतिर बढ्यो। म्याट्रियोना माथिबाट कुदेर आई र ढोका भङ्ग पारेर खोलिदिए। भलादमीलाई झुपडीमा बस्न निहुरिनु पर्यो। भित्र पसेर उभिँदा उसको टाउकोले झन्नै दलिन छोयो। कोठाको सबै ठाउँ उसैले ओगटे जस्तो। सिमोन जर्याक जुरुक उठ्यो, झुकेर भलादमीलाई अभिवादन गर्यो र छक्क परेर हेऱ्यो। त्यस्तो मानिस कहिल्यै देखेको भए पो? सिमोन आफै दुब्लो पातलो थियो। मिखाएल पनि दुब्लो नै थियो। म्याट्रियोनाको शरीरमा त झन् हाडछाला मात्रै थिए, तर यो मान्छे भने अर्कै संसारको जस्तो थियो। अनुहार रातो पिरो, गर्दन साडेको जस्तो, ज्यान फलामले बनेको जस्तो देखिन्थ्यो। त्यस भलादमीको दम बढ्यो। उसले बुहादारी कोट फुकाल्यो र बेन्चमा बस्दै भन्यो, तिमीहरूमध्ये कुन चाहिँ जुत्ता बनाउने मालिक हो? म हुँ मालिक, सिमोनले अघि सरेर भन्यो। अनि त्यस भलादमीले ठुलो स्वरले आफ्नो नोकरलाई बोलायो, ए फेड्का, छाला ल्याएर यहाँ आइज। एउटा पोको बोकेर नोकर हतारमा भित्र पस्यो। भलादमीले नोकरको हातबाट त्यो लियो र टेबलमा राख्यो। यो खोल, उसले भन्यो। उसको नोकरले त्यो खोल्यो। भलादमीले छाला देखाउँदै भन्यो, यी यता हेर त,
तैँले यो छाला देखिस्? देखेँ मालिक, तर तँलाई थाहा छ यो कस्तो खालको छाला हो? सिमोनले छाला छामियो र भन्यो, यो राम्रो छाला हो हजुर। ए मूर्ख, तैँले आफ्नो जीवनमा यस्तो छाला कहिल्यै देखेको छैनस्। यो जर्मन छाला हो, 20 रुबल परेको। सिमोन डरायो र भन्यो, मैले यस्तो छाला कहाँ देख्न पाउनु र हजुर? ठिक हो, के तँ यो छालाको बुट सिलाउन सक्छस्? म सिलाउन सक्छु हजुर। त्यसपछि भलादमीले सिमोनलाई कडा स्वरमा भन्यो, तँ सक्छस्? सक्छस् त? ठिक छ, तर याद राख्नु तँ कसको लागि बुट बनाउँदैछस् अनि छाला कस्तो हो। बनाउन सक्छस् भने लैजा र छाला काट, तर सक्दैनस् भने भन्। म तँलाई अहिले भनिदिन्छु, 1 वर्ष नहुँदै बुटको टाका खुस्कियो वा छाँट बिग्रियो भने म तँलाई जेल हाल्छु। तर वर्ष दिनसम्म पनि बुट फाटेनन् वा 1 वर्षसम्म तिनको छाँट बिग्रिएन भने तँलाई 10 रुबल ज्याला दिनेछु। सिमोन डरायो र निर्णय लिन सकेन। उसले मिखाएलतिर हेर्यो र आफ्नो कुहिनोले यसो मिखाएललाई हान्दै, यो काम मल्यौ भन्दै सुस्तरी सोध्यो। मिखाएलले टाउको हल्लाउँदै स्वीकृति दियो। भलादमीले उसको नोकरलाई बोलाएर देब्रे खुट्टाको बुट फुकाल्न हरायो। मेरो खुट्टाको नाप ल्याऊ, उसले भन्यो। सिमोनले 17 इन्च लामो कागजी टेप निकाल्यो र भलादमीका खुट्टाको नाप ओलिन घुँडा टेक्यो। उसका मोजामा दाग नलागोस् भनेर सिमोनले आफ्ना हात एप्रोनमा राम्ररी पुछ्यो। उसले भलादमीका पाइताला, औँला, गोलीगाँठो हुँदै पिँडुलासम्मै नाप्यो, तर त्यो कागजी फित्ता छोटो थियो, तर त्यस मानिसका पिँडुला चाहिँ दलिन जत्रै मोटा थिए। खुट्टा कस्सिने बनाउनु हुँदैन नि, जानिराख्नु नि। सिमोनले 2वटा कागजी फित्ता गाँसेर टाँका लगायो। भलादमीले मोजाभित्र आफ्ना औँलाहरू चलाइरहँदा छाप्रो वरिपरि नजर डुलायो र मिखाएललाई देखियो। त्यो को हो? उसले सोध्यो। यो मेरो कामदार हो, बुट उसैले सिलाउँछ। याद राख, भलादमीले मिखाएललाई भन्यो, यसरी सिलाउनु कि ती बुट मलाई वर्ष दिनभरि खपुन्। सिमोनले पनि मिखाएलतिर हेर्यो, तर के देख्यो भने मिखाएलले त्यस भलादमीलाई हेरेको थिएन, तर उसको पछाडि कुनातिर हेरिरहेको थियो, मानौ उसले त्यहाँ कसैलाई देखिरहेको थियो। मिखाएलले त्यतै हेरिरह्यो र अचानक मुस्कायो र उसको अनुहार उज्यालो भयो। ए मूर्ख, त के कुरामा हाँस्दैछस्? भलादमी गर्जियो। तैले बरु यो छालामै ध्यान दिनु ताकि बुट समयमै तयार हुन्। समयमै तयार हुन्छन्, मिखाएलले भन्यो। पक्का होइन त? भलादमीले भन्यो र आफ्नो जुत्ता र भुवादारी कोट लगायो र ढोकामा गयो। तर उसले अडिएर आफ्नो टाउको निहुराउन बिर्सियो। टाउको ढोकाको चौकोसमा नराम्रोसित ठोकियो। शराब्दै टाउको सुमसुम्यायो र ऊ बग्गीमा बसेर त्यहाँबाट गयो। त्यो मानिस गइसकेपछि सिमोनले भन्यो, त्यसलाई त फलाम ठोक्ने घनले हाने पनि मार्न सकिन्न। त्यसले झन्नैले चौकोस बाहिर हुत्याएन, तर उसलाई अलिकति मात्रै चोट लाग्यो। अनि म्याट्रियोनाले भनी, ऊ जस्तो गरी बाँच्न पाए त बलियो भइहालिन्छ नि। कालले पनि त्यो चट्टान जस्तो मानिसलाई छुन सक्दैन। अनि सिमोनले मिखाएललाई भन्यो, ठिक छ, हामीले काम लिइसक्यौँ, तर यो छालाको कारणले हामी समस्यामा पर्नु हुँदैन। छाला महँगो छ, तर त्यो मानिस रिसा, गल्ती गर्ने छुट हामीले छैन। हेर, तेरा आँखा तेजिला छन् अनि तेरा हात पनि मेरा भन्दा छिटो चल्छन्, त्यसैले यो छाला तै काट। मिखाएलले आफूलाई अराए अनुसार छाला ल्याएर टेबुलमा फिजायो र कैँचीले काट्न थाल्यो। म्याट्रियोना त्यहाँ आएर छाला काटेको हेर्न थाली र उसले छाला काटिरहेको तरिका देखेर छक्क परी, किनभने ऊ बुट बनाएको हेर्दा हेर्दै धेरै कुरा थाहा पाउने भइसकेकी थिए। उसले के चाल पाई भने मिखाएलले बुट बनाउने भनेर छाला काटिरहेको थिएन, तर त्यसले त छाला गोलो पो काटिरहेको थियो। ऊ केही भन्न चाहन्थे, तर मनमनै सोची, सायद मलाई बुट सिलाउने भन्ने थाहा छैन। मिखाएललाई नै यसबारेमा बढी थाहा छ, त्यसैले मैले उसको काममा भाँजो हाल्नु ठिक हुँदैन। मिखाएलले छाला काटी सिध्यायो अनि धागो लिएर सिलाउन बस्यो। तर बुट सिलाउने जसरी दुवै किनारा होइन, बरु हल्का चप्पल सिलाउने जस्तो गरी एक किनारा मात्रै सिलाउन लाग्यो। फेरि म्याट्रियोना छक्क परी, तर यसपटक पनि उसले केही भनिन। मिखाएलले दिउँसोसम्म काम गरिरह्यो।
सिमोन खानाको लागि उठ्यो, यताउति हेऱ्यो र मिखाइलले भलादमीको छालाको चप्पल बनाएको देख्यो। ओहो, सिमोनले सुस्केर हाल्यो र सोच्यो, पुरै 1 वर्षसम्म मसित बस्दा एउटै गल्ती नगरेको मिखाइलले अहिले कसरी यस्तो डरलाग्दो काम गर्न सक्छ। भलादमीले बाक्लो तलुवा भएका बुट सिउन भनेको थियो, तर मिखाइलले 1 सरो तलुवाको हलुका चप्पल पो बनाएको छ। उसले छाला खेर फाल्यो। त्यस भलादमीलाई के जवाफ दिने? म यस्तै छाला कदापि क्षतिपूर्ति दिन सक्दिनँ। उसले मिखाइललाई भन्यो, त के गर्दैछ साथी? तैँले मलाई बर्बाद पारिस। तँलाई थाहा छ त्यस भलादमीले घुँडासम्म आउने बुट बनाउन अर्डर गरेको हो, तर हेर तैँले के बनाइस्यो। ऊ अझै मिखाइललाई हप्काउने थियो होला, तर त्यति नै बेला ढोकामा लगाइएको फलामे घन्टी बज्यो। कसैले ढोका टकटकाइरहेको थियो। झ्यालबाट बाहिर हेर्दा घोडामा चढेको एकजना मानिस त्यहाँ उभिएको थियो। ढोका खोल्दा पहिले त्यस भलादमीसितै आएको नोकर भित्र पस्यो र तिनीहरूलाई अभिवादन गर्यो। अभिवादन फर्काउँदै सिमोनले सोध्यो, भन किन आयो? मेरी मालिकनीले मलाई बुटको बारेमा कुरा गर्न पठाउनु भएको हो। बुटको बारेमा के त? अब मेरा मालिकलाई ती बुट चाहिँदैन, उहाँ मर्नुभयो। यस्तो पनि हुन्छ र? तिम्राबाट निस्केर गएपछि उहाँ घर नपुग्दै बग्गीमै मर्नु भएछ। घर पुगेपछि नोकरहरू उहाँलाई बग्गीबाट झर्न सहयोग गर्न आइपुगे, तर उहाँ त बग्गीमा थैलो चाहिँ खोप्टिनु भयो। पहिल्यै मरिसक्नु भएको रहेछ। जीव यति अररो भइसकेको थियो कि बग्गीबाट बाहिर निकाल्न हामीलाई साह्रै सकस भयो। मालिकनीले मलाई यहाँ पठाउनु भएको हो। उहाँले भन्नुभएको अब बुट बनाउनु पर्दैन, बरु मुर्दालाई लगाइदिन हल्का खाले चप्पल चाहियो अरे। मालिकनीले मलाई पर्खेर भए पनि बनाएरै ल्याउनु भन्नुभएको छ, त्यसैले म आएको हुँ। मिखाइलले बाँकी रहेको छाला बटुल्यो र बेरबार पार्यो। आफूले बनाएका हलुका चप्पल हातले प्याट पारेर टकटक्यायो अनि आफ्नो एप्रोनमा पुछ्यो र उब्रेको छाला र ती चप्पल त्यस नोकरलाई दिई पठायो। सालहरू बित्दै गए। मिखाइल सिमोनसित बस्न थालेको पनि 6औं वर्ष लागिसकेको थियो। उसको दैनिकी पहिले जस्तै थियो। ऊ कतै पनि जाँदैनथ्यो। आवश्यक परेको बेलामा मात्रै बोल्दथ्यो र यतिका वर्षमा जम्मा 2 पटक मात्र मुस्कुराएको थियो। पहिलो पटक जब म्याट्रियोनाले उसलाई खाना दिएकी थिए र दोस्रो पटक भलादमी सिमोनको छाप्रोमा आएको बेला। सिमोन आफ्नो कामदारसित ज्यादै खुसी थियो। अब उसले मिखाइल कहाँबाट आएको हो भनेर सोध्न छाडिसकेको थियो। बरु मिखाइल गइहाल्ला कि भनेर डराउँथ्यो। एक दिन तिनीहरू सबै घरैमा थिए। म्याट्रियोना अगेनामा केही पकाइरहेकी थिए। बच्चाहरू बेन्च वरिपरि दौडिरहेका थिए। सिमोन र मिखाइल दुवै जुत्ता सिलाइरहेका थिए। एकजना केटा दौडेर मिखाइलतिर आयो र काँधमा झुक्यो अनि झ्यालबाट बाहिर हेऱ्यो। हेर्नुहोस् त मिखाइल काका, सानी केटीहरू लिएर एउटी महिला यही आइरहे जस्ती छ। ती केटीहरूमध्ये एउटी चाहिँ खुट्टा नभएकी छ। केटाले त्यसो भनेपछि मिखाइल काम छोडेर झ्यालतिर फर्कियो र बाहिर सडकमा हेऱ्यो। सिमोन छक्क पर्यो। मिखाइलले सडक बाहिर कहिल्यै हेर्दैनथ्यो, तर अहिले भने झ्यालमा टाँसिएर केही नियालिरहेको थियो। सिमोनले पनि बाहिर हेऱ्यो। नभन्दै सुकिला लुगा लगाएकी एउटी महिला उसको घरतिरै आउँदै रहेछ। त्यस महिलाले उनीको सुरुवाल र भुवादारी कोट लगाएका नानीहरूलाई डोर्याइरहेकी थिए। ती केटीहरू दुरुस्तै उस्तै थिए, मात्रै एउटी केटीको बायाँ खुट्टो हल्का फरक थियो। महिला आँगनमा छिरी। ढोका खुलेपछि उसले ती केटीहरूलाई पहिले भित्र जान दिए र आफू तिनीहरूका पछि पछि छाप्रोभित्र छिरी। कृपया भित्र आउनुहोस्, सिमोनले भन्यो। हामी तपाईँलाई के सेवा गरौँ? त्यो महिला टेबलको छेउमा बसी। ती 2 साना केटीहरू छाप्रोका मानिसहरूसित डराएर त्यस महिलासित टाँसिए। वसन्त ऋतुमा सिलाउन यी 2 साना केटीहरूको लागि छालाको जुत्ताहरू बनाउनु पर्यो। हामी बनाउन सक्छौँ। हामीले पहिले कहिल्यै त्यस्तो सानो जुत्ता बनाएका त छैनौँ, तर हामी जस्तो पनि जुत्ता बनाउन सक्छौँ। मेरो कामदार मिखाइल यस्ता काममा सिपालु छ।
सिमोनले मिखाइलतिर हेऱ्यो अनि मिखाइललाई आफ्नो काम छोडेर साना केटीहरूलाई एकहोरो हेरिरहेको देखेर छक्क पर्यो। यो सत्य हो कि केटीहरू राम्रा थिए, काला आँखा, मोटा र गुलाबी गाला, राम्रा लुगा र भुवादारी कोट लगाएका। तर अझै सिमोनले बुझ्न सकेन किन मिखाइलले उनीहरूलाई त्यसरी हेरिरहेको छ। के उसले पहिले तिनीहरूलाई चिनेको थियो? सिमोन अक्क बक्क भएको थियो। तर त्यस महिलासँग कुराकानी गर्दै जाँदा मोलतोल टुङ्गो लाग्यो। कुरा मिलेपछि ऊ केटीहरूको खुट्टाको नापो लिन निहुरियो। त्यस महिलाले खुट्टो झुन्डिएकी केटीलाई काखमा राख्दै भने, यस सानी केटीका लागि 2वटा खुट्टाको अलग अलग नापो लैजाऊ र यो झुन्डिएको अर्कै खुट्टाको लागि पनि छुट्टै जुत्ता बनाऊ अनि सधैँ खुट्टाको उही नापोमा 3वटा जुत्ता बनाऊ। यिनीहरू 2टीका खुट्टा बराबर छन्, यिनीहरू जुम्ल्याहा हुन्। सिमोनले फरक खुट्टा भएकी केटीको नापो लियो र उनलाई यस्तो कसरी भयो, यति राम्री केटी छिन्, जन्मिँदै यस्ती हुन् भनेर सोध्यो। होइन, यसकी आमाले यसलाई कुल्चिएर यस्ती बनाई, त्यस महिलाले भनी। तिनीहरूका कुरामा म्याट्रियोना पनि मिसी, किनकि ऊ यो महिला को हो र यी बच्चाहरू कसका होलान् भन्ने कुराले छक्क परेकी थिए। त्यसैले उसले सोधी, त्यसो भए तिमी यिनीहरूकी आमा होइनौ? अह होइन, म उनीहरूकी आमा पनि होइन, न त कुनै नाता साइनो नै छ। तिनीहरू मेरो लागि एकदमै बिराना थिए, तर मैले तिनीहरूलाई ग्रहण गरेँ। तिनीहरू तिम्रा केटाकेटीहरू होइनन् र पनि तिमी यिनीहरूलाई यति धेरै माया गर्दिरहेछौ। माया नगर्ने भए त यिनीहरूलाई कसरी मद्दत गर्न सक्थेन। मैले ती दुवैजनालाई आफ्नै दुध खुवाएँ। मेरो आफ्नै एउटा बच्चा थियो, तर ईश्वरले उसलाई फिर्ता लिए। त्यसो भए तिनीहरू कसका हुन्? त्यस महिलाले तिनीहरूको सबै कथा सुनाई। यी केटीहरूका बाबुआमा मरेको 6 वर्ष जति भयो। दुवैजना 3 दिनको फरकमा मरे। बाबुलाई मंगलबार गाडियो अनि यिनीहरूकी आमा शुक्रबार मरी। यी अनाथहरू बुबा मरेको 3 दिनपछि जन्मेका हुन्। आमा पनि यिनीहरू जन्मेकै दिन मरी। त्यसबेला मेरो श्रीमान र म गाउँमा खेती किसानी गरेर बस्थ्यौँ। हामी तिनीहरूको छिमेकी थियौँ, करेसु जोडिएका। दाउरा काट्न जङ्गल गएको बेला यिनीहरूको बाबु रुखले च्यापिएर मर्यो। त्यसै हप्ताको शुक्रबार उसकी श्रीमतीले जुम्ल्याहा बच्चाहरू पाई। यी साना केटीहरू, ऊ गरिब र एक्लै, मद्दत गर्ने घरमा कोही थिएन। यी बच्चाहरू जन्माई र एक्लै मरी। भोलिपल्ट बिहान म उसलाई भेट्न गएकी थिएँ, तर म झुपडीमा पस्दा बिचरी सेलाइसकेकी रहेछ। मर्ने बेलामा ऊ यो बच्चीमाथि पल्टी छ र यसको खुट्टो कुल्ची छ। गाउँलेहरू भेला भएर उसको शरीर सफा गरे, कफन बनाए र उसलाई गाडे। बच्चीहरू एक्लै भरे। यिनीहरूलाई के गर्ने त? त्यहाँ त्यति बेला गाउँमा म मात्रै सानो बच्चा साथमा भएकी महिला थिए। मेरो पहिलो बच्चा त्यति बेला 8 हप्ताको भएको थियो। त्यसैले मैले तिनीहरूलाई लिएँ। सुरुमा त मैले यो खुट्टा च्यापिएर झुन्डिएकी के बाँच्ली र भन्ने लागेर यसलाई दुध चुसाइन, तर पछि यसमाथि पनि मेरो दया जाग्यो र यसलाई पनि चुसाउन थालेँ। यसरी मैले मेरो आफ्नै छोरो र यी 2 जना गरी 3 जना बच्चालाई मेरो दुध खुवाएँ। म जवान र बलि थिएँ अनि मैले राम्रो खाना खान पाएकी थिएँ। ईश्वरले पनि मलाई यति धेरै दुध दिए कि कहिलेकाहीँ त्यो यिनीहरू अगाएर पनि बगेर खेर जान्थ्यो। कहिलेकाहीँ म एकै पटकमा 2 जनालाई खुवाउँथेँ अनि तेस्रो बच्चा पालो पर्खिरहेको हुन्थ्यो। तर म आफैले पाएको छोरा भने 2 वर्ष नपुगी मर्यो। मेरो अर्को बच्चा अहिलेसम्म भएको छैन। मेरो श्रीमान मकै व्यापारीको लागि मिलमा काम गर्छन्। उनको तलब पनि राम्रो छ। बन्दोबस्त ठिकै गरेका छौँ। तर मेरा आफ्नै बच्चाहरू छैनन्। यी सानी केटीहरू थिएनन् भने म कति एक्लै हुन्थेँ होला। म यिनीहरूलाई माया गर्छु। यिनीहरू नै मेरो जीवनका खुसी हुन्। यति भनेर महिलाले एक हातले खुट्टा च्यापिएकी केटीको हात च्याप्प समाती र अर्को हातले आफ्ना आँसु पुछी। म्याट्रियोनाले लामो निश्वास तान्दै भनी, आमा बाबु बिना पनि बाँच्न सकिन्छ, तर ईश्वर बिना बाँच्न सकिन्न भन्ने उखान साँच्चै रहेछ। तिनीहरूले कुरा गरिरहेका बेला अचानक मिखाइल बसिरहेको कुनातिरबाट ग्रीष्म ऋतुमा बिजुली चम्के जस्तो भयो र पुरै झुपडी झलझल भयो। सबैजनाले मिखाइलतिर हेरे। ऊ भने एक टकले माथितिर हेरेर मुस्कुराइरहेको थियो।
त्यो महिला केटीहरू लिएर गई। मिखाएल बेन्चबाट उठ्यो र काम बन्द गर्यो र एप्रोन निकाल्यो। त्यसपछि सिमोन र उसकी श्रीमतीका सामुन्ने अभिवादनको शिर नेहुराउँदै भन्यो, बिदा माग्छु मालिकहरू, ईश्वरले मलाई माफ दिए। तपाईँहरूसित बसुन्जेल कुनै भुलचुक गरेको रहेछु भने क्षमा गरिदिनु। तिनीहरूले मिखाएलको मुखमण्डलमा एक दिव्य ज्योति चम्किरहेको देखे। सिमोन उठेर मिखाएलको अगाडि खोप्टो परेर भन्यो, मिखाएल, तिमी साधारण मानिस होइनौ। म तिमीलाई मैसित बस भन्न पनि सक्दिनँ, न त तिमीसित केही सोध्न नै सक्छु। तर मलाई यति चाहिँ भन, मैले तिमीलाई भेट्टाएर घरमा ल्याउँदा तिमी निराश थियौ। जब मेरी श्रीमतीले तिमीलाई खाना खुवाई तिम्रो अनुहार उज्यालो भयो। त्यसपछि जब त्यो भलादमी बुट अर्डर गर्न आयो र त्यतिखेर पनि तिमी मुस्कुरायो र झनै उज्यालो भयो। अनि अहिले यस महिलाले साना केटीहरू लिएर आएपछि तिनलाई देखेर तिमी तेस्रो पटक मुस्कुरायो र दिन जत्तिकै चहकिलो भयो। तिम्रो अनुहार किन यति चम्किलो भयो? किन तिमी 3 पटक मुस्कुरायो? मिखाएलले जवाफ दियो, ईश्वरले मलाई दण्ड दिएका थिए, तर अब म यसबाट मुक्त भएको छु, त्यसैले ममा त्यो चहक देखिएको हो। म 3 पटक मुस्कुराएँ किनभने ईश्वरले मलाई 3 सत्य जान्न पठाएका थिए, जुन सत्यहरू मैले यस अवधिमा थाहा पाएँ। पहिलो सत्य, मैले तिम्री श्रीमतीले मलाई दया देखाउँदा चाल पाएँ, त्यसैले म पहिलोचोटि मुस्कुराएँ। दोस्रो सत्य, मैले त्यो धनी मानिस बुट अर्डर गर्न आउँदा थाहा पाएँ अनि त्यसबेला पनि म हाँसेँ। अहिले मैले ती सानी केटीहरूलाई देखेपछि तेस्रो अर्थात् अन्तिम सत्य थाहा पाएँ र तेस्रोचोटि हाँसेँ। सिमोनले सोध्यो, मलाई भन मिखाएल, ईश्वरले तिमीलाई किन सजाय दिए अनि ती 3 सत्य के हुन्? मलाई पनि जान्न मन लाग्यो। मिखाएलले जवाफ दियो, ईश्वरको आज्ञा पालन नगर्दा मैले सजाय भोग्नु पर्यो। म स्वर्गमा देवदूत थिएँ तर ईश्वरको आज्ञा उल्लङ्घन गरेँ। ईश्वरले मलाई एउटी महिलाको आत्मा लिन पठाए। म पृथ्वीतिर उडेँ र भर्खरै जुम्ल्याहा बच्चा जन्माएकी एउटी सुत्केरीलाई एक्लै पल्टिरहेकी फेला पारेँ। शिशुहरू मुस्किलैले आमाको छेउमा चलमलाइरहेका थिए, तर त्यो सुत्केरी तिनीहरूलाई आफूतिर तानेर दूध चुसाउन सक्ने अवस्थामा थिएन। उसले मलाई देखी र यो बुझे कि ईश्वरले मलाई उसको प्राण लिन पठाएका हुन्। रुँदै उसले मसँग बिन्ती गरी, हे देवदूत, मेरा पति भर्खरै गाडिएका छन्, मेरा कोही आफन्त छैनन्, म पनि मरे भने यी टुरीहरूलाई पाल्ने कोही हुँदैन, मेरो प्राण नल्याऊ। मलाई मेरा छोरीहरू स्याहार्न देऊ। मर्नु अघि म तिनीहरूलाई आफ्ना खुट्टामा उभिने बनाउँछु। बच्चाहरू बुबा आमा बिना बाँच्न सक्दैनन्। मैले उसले भनेको माने। मैले एउटा बच्चालाई उसको स्तनमा लगाइदिएँ र अर्कोलाई उसको पाखुरामा राखिदिएँ र स्वर्गमा फर्किगएँ। मैले ईश्वरलाई जवाफ दिएँ, मैले त्यस आमाको प्राण लिन सकिनँ। उसको पति भर्खरै रुखले खिचेर मरेको रहेछ। त्यसले भर्खरै जुम्ल्याहा बच्चा पाएकी छ। मेरो प्राण नल्याऊ भनेर त्यसले बिन्ती गरी। तर ईश्वरले भने, जाऊ, त्यस आमाको आत्मा लिएरै आऊ अनि 3 सत्यहरू थाहा पाऊ। पहिलो मानिसमा के कुरा हुन्छ, दोस्रो मानिसलाई के थाहा दिएको हुँदैन, अनि तेस्रो मानिस केले बाँच्दछ। यी 3 सत्यहरूबारे बुझेपछि मात्रै तिमी स्वर्गमा फर्किनेछौ। त्यसपछि म फेरि पृथ्वीतिर उडेँ र ती आली सुत्केरीको प्राण खिचेर लिएँ। बच्चाहरू उसको स्तनबाट झरे। उसको शरीर ओछ्यानमा गुडुल्कियो र एउटा बच्चालाई खिच्यो। म उसको आत्मा लिएर ईश्वर कहाँ जान गाउँमाथि उडेँ, तर एउटा बतासको झोक्काले मेरो पखेटा झारिदियो। उसको आत्मा चाहिँ उडेर माथि गयो भने म सडकको किनारामा खसेँ। यतिका वर्ष आफूहरूसित बस्ने को थियो भन्ने कुरा सिमोन र म्याट्रियोनाले चाल पाए। कसलाई आफूहरूले घाँसपास दिएका रहेछौँ भन्ने पनि चाल पाए अनि तिनीहरू खुसीले रोए। देवदूतले भन्यो, म मैदानमा एक्लै थिएँ नाङ्गै। मानिसको स्वरूपमा रूपान्तरण हुनुअघिसम्म मलाई मानिसका खाँचोहरू के हुन् भन्ने थाहा थिएन। भोक र ठन्डी के हो थाहा थिएन। म भोकाएको थिएँ, जाडोले कठ्याङ्ग्रिएको थिएँ र गर्नुपर्ने कुरा के हो मलाई थाहा थिएन। म खसेको ठाउँ नजिकै मानिसहरूले प्रार्थना गृह बनाएको देखेँ।
र शरण पाइएला कि भन्ने आशाले त्यहाँ गएँ। तर त्यो बन्द थियो, त्यसैले म भित्र पस्न सकिनँ। बतासबाट भए पनि जोगिन्छु भन्ने ठानेर म प्रार्थना गृहको भित्ताको छेको पारेर अडिएको थिएँ। सास पर्यो, मेरो भोक, जाडो र पीडा बढिरहेको थियो। अचानक मैले बाटोमा एउटा मानिस आइरहेको चाल पाएँ। मानिसको चोला लिएपछि नश्वर मानिसको अनुहार मैले पहिलो पटक देखेको थिएँ। त्यो मानिस डरलाग्दो थियो र जाडको सुरमा आफ्ना केटाकेटी कसरी पाल्ने भन्ने चिन्ताले एक्लै के फलाकिरहेको थियो। अर्थात् त्यो तिमी सिमोन थियौ। यो मानिस आफै यस्ता समस्यामा रहेछ, मलाई के पो मद्दत गर्ला र भन्ने मलाई लाग्यो। मलाई देखेर त्यो मानिस अर्थात् तिमी तर्किएर हिँड्यौ र म निराश भएँ। तर जब तिमी फर्किएर आयौ, तिमी परिवर्तन भएका थियौ। वास्तवमा तिम्रो अघि काल नाचिरहेको थियो, तर यसपल्ट तिमीमा ईश्वरको उपस्थिति थियो। तिमीले मलाई आफ्नो कोट फुकालेर लगाइदियो अनि मर्मत गर्न भनी बोकेर ल्याएका जुत्ता पनि लगाइदियो र मलाई आफ्नो साथमा घरमा लिएर आयो। घरमा म्याट्रियोनाले मलाई रक्स्याहा भटानेर सत्तो श्राप गर्यो। तिम्रो व्यवहारले तिम्रो वरिपरि पनि मृत्यु मडारिरहेको थियो, त्यसैले मलाई त्यहाँ सास फेर्न गाह्रो भइरहेको थियो। त्यो ठेहिराउने चिसोमा तिमी मलाई घरबाट बाहिर थपाउन चाहन्थ्यौ। कदाचित म घर बाहिर निस्कनु परेको भए तिमी पक्का मर्ने थियौ। अचानक तिम्रो पतिले तिमीसँग ईश्वरको प्रसङ्ग उठाए र एकाएक तिमी बदलियौ। तिमीले मलाई पहिलो पटक खाना पस्किएर दिइरहँदा मतिर हेर्यौ। मृत्युले तिमीलाई छोडिसकेको थियो र तिमी जीवित भएको थियो, अर्थात् त्यसमा पनि मैले ईश्वर देखेँ। अनि ईश्वरले मलाई सिक्न पठाएको पहिलो कुरा थाहा पाएँ, मानिसमा के कुराले बास गरेको हुन्छ। मैले थाहा पाएँ मानिसमा ममता बास गर्दो रहेछ। सजाय पाएको पहिलो दिन नै ईश्वरले मलाई पहिलो सत्य सिकाइदिएकोमा म पहिलो पटक हाँसेँ। तर मलाई त अझै दुईवटा सत्य जान्नु नै थियो। मानिसलाई के थाहा दिएको हुँदैन अनि मानिस केले बाँच्दछ। म तिमीसँगै बस्न थालेको वर्ष दिन भइसकेको थियो। एक दिन एकजना भलादमी वर्ष दिनसम्म छाट नबिग्रिने अनि टाँका पनि नखुस्किने बुट सिलाइदेऊ भन्न आयो। मैले उसलाई हेरेर के थाहा पाएँ भने मेरो सहकर्मी देवदूत उसको वरिपरि घुमिरहेको छ। घाम अस्ताउनु अघि उसले त्यस धनी मान्छेको प्राण खिच्नेछ भन्ने मैले चाल पाएँ। अनि मलाई लाग्यो यो मानिसले वर्ष दिनको बन्दोबस्त मिलाउँदैछ, तर उसलाई दिन ढल्नु अघि नै मर्नेवाला छु भन्ने रत्तीभर पनि थाहा छैन। मैले ईश्वरले सिक्न पठाएको दोस्रो सत्य थाहा पाएँ, मानिसलाई एकैछिनपछि पनि के चाहिन्छ भन्ने कुरा थाहा दिएको हुन्न रहेछ। तर मलाई अझै मानिस केले बाँच्दछ भन्ने सत्य थाहा हुन सकेको थिएन। त्यसका लागि मैले 6 वर्ष कुर्नु पर्यो। आज यस महिलाले ती जुम्ल्याहा नानीहरू लिएर आई। मैले ती केटीहरूलाई चिने र तिनीहरूको पालन पोषण कसरी र कोद्वारा भइरहेको रहेछ भन्ने पनि थाहा पाएँ। मैले दया लागेर प्राण नखिचेकी महिला तिनै बच्चीहरूकी आमा थिए। मैले सोच्न थालेँ त्यस भर्खरैकी सुत्केरीले बच्चाहरू आमा बाबु बिना बाँच्न सक्दैनन् भनेर बिन्ती भाउ गरेकी हुनाले मैले उसको कुरा पत्याएर पहिलोपल्ट उसको प्राण नलिई फर्किएको थिएँ। तर आज देखेँ एकजना परचक्री महिलाले तिनीहरूलाई राम्रो स्याहार गरेर हुर्काइरहेकी रहेछ। आफ्नै कोखका बच्चा नभए पनि ती नानीहरूका मायाले त्यो रोई र त्यसमा पनि ईश्वरले बास गरेको मैले देखेँ। अनि ईश्वरले मलाई जान्न पठाएको तेस्रो सत्य थाहा भयो, मानिस केले बाँच्दो रहेछ, अर्थात् मानिस अरू मानिसमा भएको ममत्वको कारणले बाँच्दो रहेछ। मैले चाल पाएँ मानिस आफ्नै स्याहार सुसारले होइन, तर अरू मानिसको माया ममता र स्याहार सुसारले बाँच्दो रहेछ। मैले चाल पाएँ मानिस आफ्नै स्याहार सुसारले होइन, तर अरू मानिसको माया ममता र स्याहार सुसारले बाँच्दो रहेछ। ती केटीहरूलाई जन्माउने आमालाई उनीहरू कसरी बाँच्नेछन् भन्ने कुरा थाहा दिएको थिएन। न त त्यस धनी मानिसलाई एकैछिनपछि आफूलाई बुट चाहिन्छ कि मुर्दा बन्द लगाउन हलुका चप्पल चाहिन्छ भन्ने नै थाहा थियो। म यस धरतीमा मानिस भई झरेपछि अर्को कुनै मानिसमा मेरा प्रति दया पलाएको कारणले गर्दा बाँचे। म बाँचे किनभने तिमी र तिम्रो श्रीमती म प्रति दयालु भयो।
ती टुहुरी केटीहरू बाँचे किनभने कोही एउटा परचक्री महिलाले तिनीहरूलाई आफ्नै छोराछोरी जसरी पाल्नलाई त्यसको हृदयमा ममता जाग्यो। आमा बाबु नभए तापनि तिनीहरू बाँचिरहेका छन्। बल्ल आएर मैले अन्तिम सत्य बुझेँ, वास्तवमा प्रेमद्वारा नै मानिस बाँच्ने रहेछ। जुन मानिसले ईश्वरलाई प्रेम गर्छ उसमा ईश्वर बास गर्छन्, किनभने प्रेम नै ईश्वर हुन्। हेर्दा हेर्दै देवदूतका काँधमा पखेटा पलाए र ऊ आकाशतिर उड्यो। सिमोन र उसकी श्रीमतीले होस सम्हाल्दा छाप्रो पहिले जस्तै सामान्य थियो।